हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। म नन्द किशोर शाह आजको भिडियोमा 25 वटा एमसीक्यू बिल्डिङ कन्स्ट्रक्सनबाट लिएर उपस्थित भएको छु र बिल्डिङ कन्स्ट्रक्सनबाट तपाईहरुलाई थाहा छ 5 वटा क्वेशन टोटल 10 नम्बरको सोध्ने गर्छ। त्यही भएर यसलाई धेरै नै फोकस दिनुपर्छ र यसको 5-6 वटा भिडियो अपलोड हुनेछ। त्यही भएर आज म 25 वटा इम्पोर्टेन्ट क्वेशन चाहिँ डिस्क्राइब गर्छु र त्यसपछि चाहिँ एस्टिमेसनको पनि हाम्रो बाँकी भागहरु अहिले बाँकी छ, 2 वटा पार्ट मात्रै अपलोड भएछ र हाइवेको पनि अहिले बाँकी छ र बिल्डिङ कन्स्ट्रक्सनको आज म अलिकति सुरुवात गर्दै छु। आजको विषयवस्तुको क्वेशन नम्बर 1 मा जाउँ। क्वेशन नम्बर 1 मा के रहेको छ? The bearing capacity of soil. The bearing capacity of soil A मा छ depends on the size of footing, B मा छ load intensity, C मा छ depends on the load, D मा छ rate of load। त यो चाहिँ डिपेन्ड गर्छ साइज अफ फुटिङ मा, त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुने भयो? ए। अब क्वेशन नम्बर 2 मा के छ? द bearing capacity of waterlogged soil may be improved by। bearing capacity of waterlogged soil कसरी इम्प्रुभ हुन्छ? ए मा छ ग्राउटिङ, बी मा छ केमिकल एक्सन, सी मा छ ड्रेनेज, डी मा छ कम्प्याक्सन। त 2 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, ड्रेनेज बाट चाहिँ यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ। अब क्वेशन नम्बर 3 मा छ द ब्ल्याक कटन सोइल। ए मा छ अन्डरगोज भोल्युमेट्रिक चेन्जेस, बी मा छ स्वेल्स एक्सेसिभली व्हेन वेट, अनि सी मा छ श्रिंकेज एक्सेसिभली व्हेन ड्राई, डी मा छ अल अफ द अबव। त 3 नम्बरको चाहिँ सही उत्तर हुन्छ तपाईको डी, अल अफ द अबव। अब क्वेशन नम्बर 4 मा के छ? बियरिङ क्यापेसिटी अफ सोइल क्यान नोट बी इम्प्रुभड बाय। बियरिङ क्यापेसिटी अफ सोइल क्यान नोट बी इम्प्रुभड बाय, यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ ड्रेनिङ सब सोइल वाटर, बी मा छ र्यामिङ क्रस्ट स्टोन इन सोइल, सी मा छ वाटरिङ सरफेस अफ सोइल, अनि डी मा छ एनी वन अफ द अबव। त बियरिङ क्यापेसिटी केले चाहिँ इम्प्रुभ हुँदैन? 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, वाटरिङ सरफेस अफ सोइल। यो वाटरिङ गर्दाखेरि तपाईको बियरिङ क्यापेसिटी इम्प्रुभ हुँदैन। अब क्वेशन नम्बर 5 मा के छ? द बियरिङ क्यापेसिटी अफ सोइल डिपेन्ड्स अन। ए मा छ ग्रेन साइज अफ द सोइल, बी मा छ लोड इंटेंसिटी, सी मा छ डिपेंड्स अन लोड, डी मा छ रेट अफ लोडिंग। त 5 को चाहिँ सही उत्तर हुन्छ ए, ग्रेन साइज अफ द सोइल। अब क्वेशन नम्बर 6 मा छ द सेफ बियरिङ क्यापेसिटी अफ सोइल क्यान बी डिफाइन्ड एज। ए मा छ अल्टिमेट लोड अन द बियरिङ एरिया, बी मा छ सेफ लोड अन द बियरिङ एरिया, सी मा छ लोड इंटेंसिटी बिहाइन्ड व्हिच द सोइल शुड नॉट लोडेड, अनि डी मा छ लोड इंटेंसिटी एट व्हिच सोइल फेल्स। त 6 को चाहिँ सही उत्तर हुन्छ सी, लोड इंटेंसिटी बिहाइन्ड व्हिच द सोइल शुड नॉट बी लोडेड। साथीहरु, यो चाहिँ असिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरको लागि धेरै नै इम्पोर्टेन्ट सेट रहेको छ र सब इन्जिनियर वालाहरुको 40-50 वटा सेट म अपलोड अलरेडी गरिसकेको छु। त्यो भिडियोहरु पनि हेर्नु होला र असिस्टेन्ट सब इन्जिनियरको यो सब्जेक्ट वाइज पनि र सब इन्जिनियरको पनि सबै भिडियो हेर्नु होला, किनकि लगभग सिलेबस सेम छ अनि 2-4 वटा टपिक एक्स्ट्रा छ सब इन्जिनियरमा, त्यति हो। अब क्वेशन नम्बर 7 मा के छ? The bearing capacity of soil A मा छ increase with a increase in the area of footing, B मा छ increase with a decrease in area of footing, C मा छ is not affected by the size of footing, अनि D मा छ decrease with a decrease in size of footing। त 7 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, increase with increase in area of footing। अब क्वेशन नम्बर 8 मा छ द सेल्फ वेट अफ फुटिङ नोट कन्सिडर्ड। ए मा छ व्हाइल क्याल्कुलेटिङ द अपवर्ड सोइल प्रेशर, बी मा छ व्हाइल क्याल्कुलेटिङ द एरिया अफ फुटिङ, सी मा छ बोथ ए एन्ड बी अफ द अबव, अनि डी मा छ नन अफ द अबव। त 8 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, व्हाइल क्याल्कुलेटिङ द अपवर्ड सोइल प्रेशर। द सेल्फ वेट अफ फुटिङ नोट कन्सिडर्ड व्हाइल क्याल्कुलेटिङ द अपवर्ड सोइल प्रेशर। अब क्वेशन नम्बर 9 मा के छ? क्वेशन नम्बर 9 मा छ तपाईको डेप्थ अफ फाउन्डेसन इज डिटरमाइन्ड बाय। ए मा छ टाइप अफ स्ट्रक्चर, बी मा छ बियरिङ क्यापेसिटी अफ सोइल, सी मा छ सराउन्डिङ स्ट्रक्चर, डी मा छ नन अफ द अबव। डेप्थ अफ द फाउन्डेसन कसरी चाहिँ डिटरमाइन्ड गर्छ? 9 को चाहिँ सही उत्तर हुन्छ तपाईको बियरिङ क्यापेसिटी अफ सोइल बाट। अब क्वेशन नम्बर 10 मा छ द सेटलमेन्ट अफ
footing resting on sandy soil is A मा छ DF = DP by BP by BF अनि B मा छ यो, C मा छ यो, D मा छ यो। त सेटलमेन्ट को चाहिँ फर्मुला के हुन्छ स्यान्डी सोइल को केसमा? यसको चाहिँ सही उत्तर हुन्छ DF = DP by BP into BF plus 30.48 by BF into BP plus 30.48 को होल स्क्वायर। यो चाहिँ सही उत्तर हुन्छ। र जुनमा यो स्टार लागेको छ यो सबै प्रिभियस इयरहरुमा कतै न कतै सोधेको इम्पोर्टेन्ट क्वेशनहरु हो, त्यो चाहिँ याद राख्नु होला। अब क्वेशन नम्बर 11 मा के छ? 11 मा रहेको छ सेटलमेन्ट अफ अ फुटिङ रेस्टिङ अन क्ले सोइल इज। सेटलमेन्ट को चाहिँ फर्मुला यो क्ले सोइल को अघि को चाहिँ स्यान्डी सोइल को थियो, यो चाहिँ क्ले सोइल को सोधेको छ। यहाँ हेर्नुस्, यो चाहिँ अघि को स्यान्डी सोइल को त्यो ठुलो फर्मुला वाला हो। यदि क्ले सोइल को सोध्दाखेरि कुन हुन्छ? क्ले सोइल को ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? त्यसको चाहिँ सही उत्तर हुन्छ सानो फर्मुला DP by BP by BF। यसको यो क्ले सोइल को फर्मुला हो DP by BP by BF चाहिँ यो चाहिँ क्ले सोइल को फर्मुला हो, याद राख्नु होला। क्ले र स्यान्डी मा चाहिँ कन्फ्युज नहुनु होला। अनि 12 नम्बर मा के छ? अ प्लेट लोड टेस्ट इज युजफुल टु डिटरमाइन ए मा छ बियरिङ क्यापेसिटी अफ फाउन्डेसन, बी मा छ सेटलमेन्ट अफ फाउन्डेसन, सी मा छ बोथ बियरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट अफ फाउन्डेसन, डी मा छ नन अफ द अबव। त 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी बोथ बियरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट अफ फाउन्डेसन, युजफुल टु डिटरमाइन बियरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट अफ फाउन्डेसन प्लेट लोड टेस्ट मा चाहिँ। अब क्वेशन नम्बर 13 मा छ अनडिस्टर्ब्ड स्याम्पल आर ओब्टेन्ड बाय ए मा छ डाइरेक्ट एक्साभेसन, बी मा छ अगर अनि सी मा छ थिक वाल स्याम्पलर, डी मा छ थिन वाल स्याम्पलर। अनडिस्टर्ब स्याम्पल कसरी चाहिँ ओब्टेन्ड गर्न सकिन्छ? 13 को चाहिँ सही उत्तर हुन्छ थिन वाल स्याम्पलरबाट। यो चाहिँ सही उत्तर डी हुनेछ। अब क्वेशन नम्बर 14 मा छ वेस्टर्न गार्ड एनालाइसिस इज जनरली युज्ड फर ए मा छ स्यान्डी सोइल, बी मा छ क्ले सोइल, सी मा छ कोहेसिभ सोइल, डी मा छ नन अफ द अबव। त 14 को चाहिँ सही उत्तर हुन्छ वेस्टर्न गार्ड एनालाइसिस इज जनरली युज्ड फर, सी हुन्छ यसको सही उत्तर कोहेसिभ सोइल को लागि। अब क्वेशन नम्बर 15 मा के छ? सेलो फाउन्डेसन इज अ फाउन्डेसन दैट ए मा छ हैज अ लो बियरिङ क्यापेसिटी, बी मा छ हैज अ डेप्थ अफ इम्बैंकमेंट लेस देन इट्स विड्थ, सी मा छ इज रेस्टिङ अन द ग्राउन्ड सर्फेस, डी मा छ कॉजेज लेस सेटलमेंट। त 15 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी हैज अ डेप्थ अफ इम्बैंकमेंट लेस देन इट्स विड्थ। अब क्वेशन नंबर 16 में के छ? द साइज अफ फुटिङ सब्जेक्टेड टू एक्सियल फोर्स एंड बेन्डिङ विदाउट एनी टेंशन इज ए मा छ दिस, बी मा छ दिस, सी मा छ दिस, डी मा छ दिस। द साइज अफ फुटिङ एक्सियल फोर्स को चाहिँ एंड बेन्डिङ विदाउट टेंशन, साइज अफ फुटिङ एक्सियल फोर्स साइज अफ फुटिङ कति हुनु पर्यो त्यसको लागि? जबकि सब्जेक्टेड एक्सियल फोर्स एंड बेन्डिङ विदाउट एनी टेंशन छ भने त्यस्तो केसमा साइज अफ फुटिङ को चाहिँ फर्मुला के हुन्छ? 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए BL = P/Q 1 + 6 E/L। E हुन्छ त्यसको इसेन्ट्रिसिटी, M/P along the length, L is the length of footing, B is the width of footing। यसको साइज भनेको B * L भयो अनि = P/Q, P भनेको एक्सियल फोर्स बाइ Q भनेको बियरिङ क्यापेसिटी अफ द सोइल। हस्त साथीहरु, आजको भिडियोमा अब 17 नम्बरको क्वेशनमा के छ हेर्नुस्। The size of footing subjected to axial force and bending with some portion of the footing having lost its contact with the soil is given। त 17 को चाहिँ सही उत्तर कुन हुन्छ? साइज अफ फुटिङ नै सोधेको छ, तर यसमा के भनेको छ? विथ सम पोर्सन अफ फुटिङ ह्याभिङ लोस्ट इट्स कन्ट्याक्ट विथ द सोइल, जसमा चाहिँ उसमा चाहिँ के थियो? विदाउट टेन्सन थियो। यसमा सम अफ द फुटिङ के भनेको छ? सम अफ द पोर्सन अफ द फुटिङ ह्याभिङ लोस्ट इट्स कन्ट्याक्ट विथ द सोइल भनेको छ। त्यसको लागि चाहिँ सही उत्तर हुन्छ तपाईको बी P/Q * 1 - 6 E/L। जबकि लोस्ट इट्स कन्ट्याक्ट विथ सोइल भन्दाखेरि माइनस वाला फर्मुला, यदि विदाउट टेंशन भन्दाखेरि प्लस वाला फर्मुला। यो चाहिँ यसरी याद राख्न सक्नुहुन्छ। अब 18 मा के छ?
The width of a stirrup footing subjected to inclined force is A मा छ B is equal to PV by RQ अनि B मा छ B is equal to PV by Q अनि C मा छ B is equal to PV by RQ plus PH by 0.5Q। त 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको B is equal to PV by Q। अब क्वेश्चन नंबर 19 मा के छ द विड्थ अफ द इन्क्लाइन्ड स्टिरअप फुटिङ इज ए मा छ B is equal to PV by RQ अनि B मा छ B is equal to PV by Q अनि C मा छ यो अनि D मा छ त्यो। द विड्थ अफ द इन्क्लाइन्ड स्ट्रिप फुटिङ को लागि चाहिँ कुन फर्मुला हुन्छ जबकि 18 मा के थियो विड्थ अफ द स्ट्रिप फुटिङ को लागि चाहिँ हामी यो B is equal to PV by Q लगायो अनि 19 नम्बर मा के हुन्छ इन्क्लाइन्ड स्टिरअप को लागि इन्क्लाइन्ड स्ट्रिप फुटिङ को लागि 19 को चाहिँ सही उत्तर हुन्छ PV by RQ। आर पनि यसमा हुन्छ बाइमा यति कुरा याद राख्नु होला। अनि यदि तपाईहरुलाई यो सोध्दाखेरि हैन स्ट्रिप फुटिङ विड्थ अफ स्ट्रिप फुटिङ ओन्ली सोध्दाखेरि इन्क्लाइन्ड फोर्स जब लागेको हुन्छ त्यसमा PV by Q अनि यसमा विड्थ अफ द इन्क्लाइन्ड स्ट्रिप फुटिङ मा PV by RQ यति कुरा याद राख्नु होला। अब क्वेश्चन नम्बर 20 मा के छ द परमिसिबल टेन्सन अन द सोइल अंडर फुटिङ सब्जेक्टेड टू कम्बाइन्ड कम्प्रेसन एन्ड बेन्डिङ ए मा छ 1/10 अफ द अंडर कम्प्रेसन B मा छ डिपेन्ड्स अन द सोइल C मा छ 0 D मा छ 0.5 to 1 न्यूटन पर cm स्क्वायर। तो 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 0 द परमिसिबल टेन्सन अन द सोइल अंडर फुटिङ सब्जेक्टेड टू कम्बाइन्ड कम्प्रेसन एन्ड बेन्डिङ इज 0। अब क्वेश्चन नंबर 21 मा के छ यो पनि सोधेको क्वेश्चन हो अ कम्बाइन्ड फुटिङ इज जनरली युज्ड व्हेन ए मा छ नम्बर अफ कॉलम्स इज मोर देन 2 एन्ड दे आर स्पेस्ड फार अपार्ट अनि B मा छ नम्बर अफ कॉलम इज 2 एन्ड दे आर स्पेस्ड क्लोज टू इच अदर अनि C मा छ नम्बर अफ कॉलम इज 2 and they are spaced far apart अनि D मा छ there is only one column। त 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको B नम्बर अफ column is 2 and they are spaced close to each other। अब क्वेश्चन नम्बर 22 मा के छ when a number of columns are constructed in a row the type of foundation generally provided is A मा छ raft foundation B मा छ pile foundation C मा छ grillage foundation D मा छ strip foundation। त 22 को चाहिँ सही उत्तर हुन्छ तपाईको D strip foundation when number of columns are constructed in row the type of foundation generally provided is strip foundation। अब क्वेश्चन नम्बर 23 मा के छ the foundation in which a cantilever beam is provided to join two footing the foundation in which cantilever beam is provided to join two footing is known as A मा छ strip footing अनि B मा छ strap footing C मा छ combined footing D मा छ raft footing। त 23 को चाहिँ सही उत्तर हुन्छ तपाईको B strap footing जसमा in which cantilever beam is provided to join the two footing जसलाई चाहिँ strap footing भन्ने गर्छ। अब क्वेश्चन नम्बर 24 मा छ under strap footing individual footing is connected by A मा छ PCC beam B मा छ strap beam अनि C मा छ column beam अनि D मा छ raft अनि 24 को चाहिँ सही उत्तर हुन्छ तपाईको B strap beam under strap footing मा भनेको छ individual footing is connected by strap beam ले चाहिँ कनेक्ट हुन्छ individual footing हरु under strap footing मा चाहिँ। अनि 25 मा के छ the type of foundation used to transfer heavy load is A मा छ isolated footing B मा छ combined footing C मा छ grillage foundation अनि D मा छ all of the above। त 25 को चाहिँ सही उत्तर हुन्छ grillage foundation जसमा चाहिँ heavy load transfer गर्ने क्षमता हुन्छ। अब क्वेश्चन नम्बर 26 मा के छ to support a heavy structure in sandy soil the type of foundation generally used is A मा छ combined footing B मा छ raft footing C मा छ pier footing D मा छ strap footing। heavy structure support गर्नको लागि sandy soil मा type of foundation कुन चाहिँ युज गर्नु पर्छ त 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको C pier footing। हस् त साथीहरु आजको भिडियोमा 25 वटा इम्पोर्टेन्ट क्वेशन डिस्कस गर्ने भयो। अब यो भिडियो राम्रो लाग्यो भने म
अर्को पार्ट छिटो नै अपलोड गर्ने कोसिस गर्छु। हस्त साथीहरू, धन्यवाद।